Once again, welcome back to Conceptual Biology with Prince, right? तपाईहरुलाई स्वागत छ आजको यो नयाँ भिडियोमा। सो यो भिडियोमा चाहिँ हामीले बेसिक फर्स्ट इयरका लागि नयाँ एउटा अफर लिएर आइसकेका छौं। सो यो नयाँ अफर रहेको छ हाम्रो तीनटा सब्जेक्ट, दैट इज साइन्टिफिक कम्युनिकेसन र नेक्स्ट वान बोटनी एन्ड द फाइनल वान जियोलोजी। सो यो तीनटा सब्जेक्टको लागि हामीले बम्पर उपहार लिएर आइसकेका छौं। सो तपाईहरुले हेर्न सक्नुहुन्छ बीएससी फर्स्ट इयर साइन्टिफिक कम्युनिकेसन र जम्मा जम्मी 299 मा मात्र हामी 15 डेज को क्राश कोर्सलाई कम्प्लिट गर्नेछौँ। हजुरले यो भन्दा अगाडि पनि मेरो च्यानलमा कन्सेप्चुअल बायोलोजीमा हेरिसक्नु भएको छ विभिन्न प्रकारका ग्रामर रिलेटेड सँगसँगै हाम्रो साइन्टिफिक कम्युनिकेसन रिलेटेड भिडियोजहरू र त्यो भन्दा पनि अझ बेटर वेमा हामी टु वे इन्टरेक्सनमा डिस्कसनसँग 15 डेजमा साइन्टिफिक कम्युनिकेसनको होल सिलेबसलाई कम्प्लिट गर्नेछौँ। सो व्हाट विल यु गेट हियर कन्सेप्चुअल बायोलोजीमा आइसके पछाडि हजुरले के पाउन सक्नुहुन्छ त? सो यु क्यान गेट डेली लाइभ क्लासेस एज यु नो, र त्यो सँगसँगै हामी तपाईँलाई क्लास रेकर्डिङ्सहरू पनि डेली बेसिसमा प्रोभाइड गर्नेछौँ र सँगसँगै तपाईँहरूलाई एक्जाम फोकस नोट्स द्याट मे बी printed form or that may be in the handwritten form दुवै एभाइलेबल गराउनेछौँ भएसम्म। र अर्को छ हामी तपाईँहरूलाई क्वाड सेसन पनि रन गर्नेछौँ। तपाईँहरूको क्वेसनमा मेरो एन्सर सँगसँगै तपाईँहरूको एन्सर पनि हामी डिस्कस गर्दै अगाडि बढ्नेछौँ। सो यो हाम्रो क्लास चाहिँ 20 भाद्रबाट सुरु हुन लागिरहेको छ। सो वेडनेसडेबाट, सो ढिला नगरिकन अहिले नै तपाईँहरू क्लास जोइन भइहाल्नु होला। सो क्लास जोइन हुनको लागि के गर्ने, तल दिएको डिस्क्रिप्सनमा एउटा लिङ्क छ, त्यो लिङ्कलाई अवश्य भर्नु होला। र यो लिङ्क चाहिँ तपाईँहरूको नयाँ राखिएको छ। सो नयाँ राखिएको लिङ्कमा चाहिँ हजुरहरूले पेमेन्ट स्लिप पनि इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। पुरानो जुन हाम्रो फर्म छ त्यो भरिसकेका सम्पूर्ण विद्यार्थीहरूले पनि यो नयाँ फर्म पनि भरिदिनु होला। ओके ल। सो अर्को भनेको हाम्रो जुलोजी र त्यसै गरी बोटनी पनि हाम्रो 20 भाद्रदेखि नै सुरु हुन लागिरहेको छ। सो तपाईँहरूको टाइमिङ चाहिँ तपाईँहरूले सजेस्ट गर्नु भए जस्तै बिहान र सँगसँगै साँझ क्लास रन हुनेछ। सो यहाँ टाइमिङ हेर्न सक्नुहुन्छ 9 PM अनवर्ड्स, अनि त्यसै गरी हाम्रो रातिको टाइम रहेको छ 7 PM अर्थात् 6 PM, यसरी नै त्यो पछाडिको टाइमिङहरू। सो तपाईँहरूले त्यही अनुसारले जोइन गर्न सक्नुहुन्छ। र अब तपाईँहरूलाई लागिरहेको होला यहाँ जुलोजी मात्र छ, साइन्टिफिक कम्युनिकेसन मात्र छ, बोटनीको पनि क्लास हुन्छ। बोटनीको पनि तपाईँहरूले पोस्ट हेरिसक्नु भएको छ। जियोलोजी, बोटनी र सँगसँगै साइन्टिफिक कम्युनिकेसनमा कसरी मार्क्स दामी ल्याउने अथवा पास मात्र हुन चाहनुहुन्छ भने तापनि कसरी पास हुने टुक्कसँग हामी त्यो क्लासमा चर्चा गर्नेछौँ। अब रह्यो दाइ तपाईँले भन्नुभयो 15 डेज साइन्टिफिक कम्युनिकेसन क्लास, अब के जुलोजी र बोटनीको पनि 15 डेज क्लास हो? होइन, बोटनी र जुलोजीको हामी पुरा 13 डेज 30 डेज, ओके, नट 13 डेज, 30 डेज क्लास हेर्नेछौँ। द्याट इज हजुरको 1 महिना अराउन्डको क्लास हुनेछ। र तपाईँहरूको यदि दसैँभन्दा अगाडि एक्जाम भए पनि अर्थात् दसैँ पछाडि नै एक्जाम भए तापनि तपाईँहरूले मजासँग त्यो रेकर्डिङ्स हेरेर पढ्न सक्नुहुन्छ। सो 30 डेजमा चाहिँ हामी कम्प्लिटली एक्जामलाई फोकस रहेर पढ्नेछौँ, टोटली सर्भिस सिलेबस कभर गर्नेछौँ। योभन्दा अगाडि बेसिक सेकेन्ड इयरको पनि जुन 18 डेजको मैले ऱ्यापिड रिभिजन क्लास लन्च गरेको थिएँ त्यसमा पनि धेरै विद्यार्थीहरूले राम्रो गर्नुभएको छ, अनि धेरैले टेक्स्ट गर्नुभएको छ, कल गर्नुभएको छ, म्यासेज गर्नुभएको छ, दाइ एक्जाम एकदम बवाल भयो, तपाईँले पढाएकोबाट आयो भनेर भन्नुभएको छ। सो फर्स्ट इयरमा पनि त्यही इम्प्याक्ट चाहिँ मैले हजुर समक्ष क्रिएट गर्न लागिरहेको छु। सो अब हामी साइन्टिफिक कम्युनिकेसनको 15 डेजमा के हेर्छौँ त त्यो कुरा हेरौँ। सो फर्स्टमा चाहिँ हामी जेनरली लर्निङ इङ्ग्लिसबाट सुरु गर्नेछौँ। लर्निङ इङ्ग्लिसमा रहेको 4वटा एसेहरू, एस्ट्रोनोमी, इन्फर्मेसन टेक्नोलोजी, हेल्थ एन्ड मेडिसिन, सँगसँगै अन्तिममा इन्भाइरोमेन्ट, यसलाई चाहिँ हामी फर्स्ट एन्ड सेकेन्ड डेमा हेर्नेछौँ। ओके, सो यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट एन्ड सेकेन्ड डेमा हाम्रो लर्निङ इङ्ग्लिसलाई कम्प्लिट गर्नेछौँ। र त्यस पछाडि 3rd, 4th, 5th, 6th, 7th यी 5 दिनमा चाहिँ हामी हाम्रो इम्प्रुभ योर राइटिङका जम्मा जम्मी 10वटा अथवा 10वटा भन्दा अलिकति बढी एसेजहरू जति पनि छन् ती एसेहरूलाई चाहिँ हामी कभर गर्नेछौँ। र 8th र 9th डेमा चाहिँ हामी टेक्निकल कम्युनिकेसन यो बारेमा कुरा गर्नेछौँ। कम्युनिकेसनको टाइप्सहरू के हुनसक्छ, कम्युनिकेसन कसरी फ्लो हुन्छ, कम्युनिकेसनको रोल के छ, त्यो कुराहरू हेर्नेछौँ। 10 र 11th द्याट इज फर्स्ट एन्ड सेकेन्ड क्लास, होइन, दुईवटा क्लासमा हामी राइटिङ्सलाई हेर्नेछौँ। र यो राइटिङ्समा चाहिँ हामी कभर गर्नेछौँ
धेरैले सोध्नुहुने कुनै पनि एसेको प्लान कसरी लेख्ने हो, त्यो प्लान कसरी लेख्ने भन्ने कुरा पनि हामी डिस्कस गर्नेछौँ र अन्तिममा गएर हाम्रो 4 वटा सेसन अथवा 4 वटा अन्तिमको क्लासहरू चाहिँ ग्रामरसँग रिलेटेड हुनेछ। हामी ओल्ड क्वेसन्सहरूलाई पनि सल्भ गर्नेछौँ र आउन सक्ने प्रोबेबल क्वेसन्सहरू के हुनसक्छ अथवा कस्तो कस्तो टाइप अफ ग्रामरहरू चाहिँ जेनरली हामीलाई सोधिरहेको छ साइन्टिफिक कम्युनिकेसनमा। सो यो 15 डेजको प्याकेजमा यी सबै कुराहरू हामी हेर्नेछौँ। सो बेसिकली तपाईँहरूको रहेको बुक्सहरू 3टा छ, एउटा लर्निङ इङ्ग्लिस, अर्को रहेको छ इम्प्रुभ युर राइटिङ र अन्तिममा टेक्निकल कम्युनिकेसन। सो यो बुकको पनि एउटा टेक्निकल कम्युनिकेसनको चाहिँ मसँग पिडिएफ एभाइलेबल छ, हजुरहरूले पिडिएफ पनि यसको पाउनुहुनेछ। सो सजिलैसँग हामी 15 डेजमा मजासँग मार्क्स एकदम राम्रो आउने तरिकाले यो साइन्टिफिक कम्युनिकेसनलाई पढ्नेछौँ। त्यसै गरी हाम्रो 30 डेजको ऱ्यापिड रिभिजन टाइपले नै हामी पढ्नुपर्ने जुलोजी र बोटनीको प्लानिङ एन्ड स्ट्राटेजी के छ हेरौँ। यो पनि 20 भाद्रदेखि नै सुरु हुन लागिरहेको छ। सो फर्स्ट टाइम हामी कोर्स इन्ट्रोडक्सन हेर्नेछौँ, त्यसपछि मोनेरा, एल्गी, फन्जाई अनि लाइकेन, ब्राइफाइट, टेरिडोफाइट, जिम्नोस्पर्म, इकोलोजी, प्यालियोबोटनी र अन्तिम दिनमा चाहिँ हामी होल क्वेसन ब्याङ्कको डिस्कसन गर्नेछौँ। सो यसरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कति दिनमा चाहिँ हामीले कुन कुरा पढ्दैछौँ भनेर। सो तपाईँ पढ्नुभन्दा अगाडि नै यो च्याप्टरहरूलाई आफै पनि रेडी गरिकन बल्ल क्लास आउन सक्नुहुन्छ। सो मोनेरालाई हामी 2 दिनमा कम्प्लिट गर्नेछौँ, एल्गीलाई 4 दिनमा, त्यसै गरी फन्जालाई 5 दिनमा। सो यो तरिकाले मेरो प्लान एन्ड स्ट्राटेजीमा हजुरहरूले मजासँग यी कन्टेन्टहरूलाई हेर्न सक्नुहुनेछ र मसँग भएको नोट्सहरू पनि म तपाईँहरूलाई सेयर गर्नेछु। र अन्तिममा रहेको छ जियोलोजी। सो जियोलोजीको पनि हामीले कुरा गर्ने फर्स्टमा कोर्स इन्ट्रोडक्सनको, त्यस पछाडि हामी प्रोटोजोआ पढ्छौँ र प्रोटोजोआ 3 दिन लगाएर पढ्छौँ। तर प्रोटोजोआ पछि सिरियली हामी पोरिफेरा पढ्दैनौँ। बोटनीमा हामी सिरियली पढ्छौँ भने यहाँ चाहिँ हामी फाइलमहरू सिरियली पढ्दैनौँ, किनभने प्रोटोजोआबाट प्लेटी हेल्मेन्थिस र प्लेटी हेल्मेन्थिसबाट बल्ल एस्क हेल्मेन्थिस पढ्नको छुट्टै मजा छ। एकअर्कामा यिनीहरू कसरी रिलेटेड छ र कसरी पढ्ने भन्ने कुरा त्यति बेला क्लासमा म भन्नेछु। ओके, त्यसपछि हामी पढ्नेछौँ ट्याक्सोनोमी। ट्याक्सोनोमी पछाडि अलिकति सबैभन्दा धेरै रहेको पोर्सन द्याट इज अर्थ्रोपोडा, यसलाई हामी 5 दिन लाएर पढ्नेछौँ। त्यसपछि हाम्रो पोरिफेरा बल्ल अनि सेलेन्ट्रेटा, त्यसपछि हामी पछाडितिर मुभ गर्नेछौँ मलुस्का, गाइनोडर्माटा, प्रोटोकोडेटा र अन्तिममा एनिलिडा र सेकेन्ड लास्ट डेमा हामी बोटनी जस्तै होल क्वेसन ब्याङ्क डिस्कसन गर्नेछौँ र अन्तिममा म आफ्नो एक्सपिरियन्स लास्ट डेमा सेयर गर्नेछु। यो बोटनी सँगसँगै जुलोजीमा आबद्ध हुनुभएका सम्पूर्ण विद्यार्थीको लागि हुनेछ। कसरी एक्जाममा मैले चाहिँ 80% एभोभ स्कोर गर्न सकेँ र हजुरहरूले पनि अब त्यो कसरी गर्न सक्नुहुन्छ भन्ने स्ट्राटेजी केही तपाईँहरूलाई सेयर गर्नेछु। सो अन्तिममा तपाईँहरूलाई म के भन्छु भने इफ यु वान जोइन, तपाईँहरूले के गर्न सक्नुहुन्छ, तल दिएको फर्म चाहिँ भर्नु होला। पुरानो जसले त्यो फर्म भरिसक्नु भएको छ उहाँहरूको लागि पनि यो नयाँ फर्म हो, त्यो सबैले भर्नु होला। र तपाईँहरूले पेमेन्ट चाहिँ यो नम्बरमा ई-सेवा गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले सिम्पली पेमेन्ट गर्नको लागि चाहिँ D9070,000 ओके 2604 ल यसमा 10,000 भयो। ओके, सो यो खातामा यो एकाउन्ट होल्डरको नेम चाहिँ प्रिन्स राई र तपाईँहरूले सिम्पली ब्याङ्कको नाम चाहिँ ग्लोबल आइएमई ब्याङ्क, यो डिटेल्स जुन मैले तपाईँहरूलाई प्रोभाइड गरेको छु यसमा पनि पे गर्न सक्नुहुन्छ। सो तपाईँको जेनरली बोटनी र जुलोजीको लागि चाहिँ 599 पर सब्जेक्ट भने साइन्टिफिक कम्युनिकेसनको लागि 299 अन्ली। सो मौकामा चौका हान्नको लागि तपाईँहरू तयार हुनु होला। मैले एकचोटि फेरि रिपिट गरेँ, तपाईँहरूले डिस्क्रिप्सनमा पनि पाउनुहुनेछ D9070,02604 एकाउन्ट नम्बर, एकाउन्ट होल्डर नेम प्रिन्स राई र ब्याङ्क नेम ग्लोबल आइएमई। यदि हजुरलाई ब्रान्च पनि चाहिन्छ भने ब्रान्चमा तपाईँहरूले हात्ती गौडा भनेर टाइप गर्न सक्नुहुन्छ। सो तपाईँहरू ढिला नगरिकन आज नै सकेसम्म छिटोभन्दा छिटो इनरोल हुनु होला। जति छिटो इनरोल हुनुभयो त्यति नै हामी मस्तसँग अगाडि मजाले पढ्नेछौँ। सो सी यु इन द लाइभ क्लास। सबैजना छिटो नै जोइन गरिहाल्नु होला। थ्याङ्क यू सो मच।